जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। कृष्ण हरि नाम कीर्तन करो। श्री राम जय राम जय जय राम, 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 श्री राम जय श्री राम जय
ने प्रेम बाप को साथ में भन्नु होला है सीताराम भगवान को जय श्री हनुमान जी महाराज को शिव शंकर भोलानाथ को उमा महेश्वर भगवान को श्री लक्ष्मी नारायण भगवान को राधा सर्वेश्वर भगवान को आज गवानंद को भक्त भगवान को यज्ञ पुरुष भगवान को परमपिता परब्रह्म अखिल ब्रह्मांड का अधिपति नित्य निकुंज विहारी विहारिणी युगल सरकार लाई कोटि कोटि नमन वंदन। परम पूज्य सद्गुरुदेव महाराज जी को चरणविंद मां कोटि प्रणाम वंदन। आमंत्रित देवी देवता वरण भैर विष्णु भाई का आचार्य गुरुगण सभी का चरणविंद मां प्रणाम। इस सुंदर कार्यक्रम का आयोजक परिवार कलाकारगण कर्ता परिवार उपस्थित भागवत भक्तजन श्रीजी टेलिभिजन लगायत विभिन्न सामाजिक सञ्जालको माध्यमले हामीलाई हेरेर बस्नुभएका भगवानका परम भक्तहरू हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई प्रेमसहितको न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। राधे राधे। भगवानको कथाको आनन्द लुट्दै हुनुहुन्छ। आज हामी दोस्रो दिनमा आइपुगेका छौँ। हिजो कला शोभायात्रासहित बडो सुन्दर भव्य समुद्घाटन लगायत कथाको आनन्द लियौँ र आज हामी कथालाई अगाडि लिएर जाँदैछौँ। स्कन्द महापुराणको आनन्द लुट्दैछौँ। यो समय फेरि फेरि आउनेवाला छैन। बडे भाग्यमा अनुसतन पावा सुर दुर्लभ सद ग्रन्थ ही गावा। बडे भाग्यले मिलेको यो मानव चोलामा बडो भाग्य अति दुर्लभले मात्र प्राप्त हुने हरिकथा छ। भगवानको कथा यसै प्राप्त हुने कुरा होइन अरे। त्यही भएर म भद्रपुरवासीलाई म अनुरोध गर्छु। के अनुरोध गर्छु भने कथा भनेको बुढाबुढीले मात्रै सुन्ने कुरा होइन। बुझ्नुभयो नि? घरमा भएका वृद्ध आमा बुवाले मात्रै सुन्ने कुरा होइन कथा भनेको। कथा भनेको भर्खर भर्खर जन्मिएदेखि मर्ने प्राण जाने बेलासम्मका व्यक्ति सबैले सुन्नुपर्ने कुरा हो। किनभने कथाले हजुरको जीवन कसरी जिउने भन्ने कुरा सिकाउँछ के। जुन कुरा विद्यालयमा गएर सिक्न पाइँदैन नि। हजारौँ हजार पैसा तिरेर महिना महिनामा मन्थली फी पठाउँदै छोराछोरीलाई पढ्न पठाउनु भएको छ नि, त्यो युनिभर्सिटी पिएचडीसम्म पढ्दा पनि यो कुरा सिक्न पाइँदैन जुन कुरा कथामा पढ्न पाइन्छ। यो कुरा बुझ्नु होला सबैले। र यो कुनै पैसाले किन्ने कुरा होइन। र सबैभन्दा आवश्यक भनेको सिक्नै पर्ने कुरा चाहिँ यहाँ छ कि हजुरहरूले जग हाल्नै जान्नु भएको छैन भने त्योभन्दा माथि जति राम्रो रड हाले पनि
जति राम्रो सिमेन्ट हाले पनि घर त भत्किन्छ नि, होइन हो कि होइन भन्नुहोस् त? हो चाहिँ भन्ने, छोराछोरी चाहिँ नल्याउने। एकचोटि राधे राधे भन्नु, अझै जोडले भन्नु राधे राधे। कथा भनेको हामीले मात्र सुनेर भएन कि, आफूले मात्र मिठो मिठो खाने, आफू मात्र खाने त मिठो मिठो ल भन्नु त होइन नि। कथा भनेको अमृत हो, अमृत। यो अमृत सबैलाई पान गराउन जरुरी छ। घरमा कसरी बस्नुपर्छ, समाजमा कसरी बस्नुपर्छ, हामीले राजनीति गर्नेले कसरी राजनीति गर्नुपर्छ, व्यापार गर्नेले कसरी व्यापार गर्नुपर्छ, अनि हरेक काम हरेक क्षेत्रमा कुन प्रकारले आफूले कर्तव्य निभाउनु पर्छ, आमाले बुवाले छोराले बुहारीले भतिजा भतिजी भान्जा भान्जी सबैको कुरा आउँछ, कोही सामान्य कुरा छैन नि। मान्छे भएर जन्मिएपछि मान्छेले के गर्नुपर्छ भन्ने कुरा सत् आचरण सत् विचार सिकाउने ग्रन्थ हो यो। हजुरहरूलाई एउटा कुरा भन्छु है, जस्तो सङ्गत गर्नुहुन्छ त्यस्तै विचार हुन्छ, बुझ्नुभयो नि? सङ्गत जस्तो गर्नुहुन्छ विचार बिस्तारी बिस्तारी त्यस्तै हुन्छ। हजुरलाई लाग्दो होला एउटा मदिरा पिउनेको सङ्गत गरेर के भयो, मैले पिएकै छैन नि। तर विचार गर्नुहोस्, छ महिना सात महिना दस महिनापछि उसको प्रभाव हजुरलाई पर्न थाल्छ। एकदम विचार गर्नु होला, सङ्गतको प्रभाव हजुरलाई पर्छ पर्छ, फरक पर्दैन। त्यही भएर शास्त्र भन्छ सत्सङ्गत गर भला दुर्लभ होला। यो दुर्लभ हो नि, बल्ल बल्ल भद्रपुरमा आएको छ, दुर्लभ हो कि होइन? फेरि हुन्छ होला त जीवनमा, फेरि यस्तो कथा कहिले दोहोरिएर आउला? दुर्लभ, आजको दिन आजको मिति आजको पल हजुरको जीवनमा फेरि आउँछ? आउँछ, अलि बोल्नुपर्छ क्या, मेरो कथामा आउँछ आउँदैन, दुर्लभ छ यो। फेरि यो दिन फेरि फर्केर आउँदैन नि हजुरको जीवनमा। आजको दिन गयो त गयो, अब हजुरले लाखौँ करोडौँ तिरेर यो दिन फिर्ता ल्याउँछु भन्दा पनि पाउनेवाला हुनुहुन्न। त्यही भएर यो दुर्लभ, प्राप्तै नहुने कुरा, एकचोटि मिल्यो सक्यो। यसकारण यसलाई उपयोग गर्नु, उपभोग गर्नु, आफूले मात्र नभएर सबै परिवारलाई अमृत पिलाउनु, आज यो शुभ अवसर मिलेको छ। यसकारण भगवान भन्नुहुन्छ, निर्मल मन जन सो मोहे पावा, मोहे कपट छल छिद्र नभावा। जसको मन निर्मल छ त्यसले मलाई प्राप्त गर्न सक्छ, र मनलाई निर्मल बनाउने साधन छ एउटा, त्यो हो भगवान नाम। भगवानको नामले मनलाई निर्मल बनाउने प्रयास गर्छ। जसरी हजुरहरू घरको तल तल्लो तल्लाबाट माथिल्लो तल्लामा जानलाई एक एक सिँढी उक्लिनुपर्छ, हो कि होइन? हो नि। त्यो सिँढी उक्लेपछि बल्ल माथि पुग्नुहुन्छ कि उभिएको उभिएको पुगिहाल्नु भयो एकैछिनमा? लिफ्ट छ भने त त्यो पनि सम्भव होला, होइन भने त्यो लिफ्टलाई पनि त माथि नै उक्लिनुपर्छ, हो कि होइन? त्यो पनि नउक्लिकन त जाँदैन, नचलिकन त जाँदैन। यसकारण त्यो परमात्मासँग भगवान्सँग जोडिनलाई पहिलो साधन भनेको भगवानको नाम हो रे। एक एक नामले भगवान्सँग जोड्नलाई प्रयत्न गर्छ अरे, तान्छ अरे, खिच्छ अरे। यसकारण ग्रन्थ भनेको जब हजुरले नामको कीर्तन गर्न लाग्नुहुन्छ, बार बार लिन लाग्नुहुन्छ, अनि गङ्गा रूपी ज्ञान गङ्गा रूपी गङ्गा जल हो यो जुन पुराणहरू शास्त्रहरू भनेका। गङ्गा जल कस्तो, बाहिरको गङ्गा सागरमा स्नान गर्न जानुभयो, हिजो गङ्गा सागर स्नान गर्ने दिन थियो, हिजो मकर सङ्क्रान्तिको दिन। त गङ्गा सागर स्नान गर्दा बाहिरको तन पवित्र भयो, तर ज्ञान गङ्गा रूपी गङ्गामा गोता लगाउँदा भित्रको मन हृदय पवित्र हुन्छ। त्यही भएर यो कान रूपी दुनाबाट जति सक्नुहुन्छ त्यति शास्त्रलाई पिउनु रे। हजुरहरू पिउन बस्नु भएको छ सबैजना, ज्ञान गङ्गा रूपी जललाई पिउन बस्नु भएको छ अरे। अब हेर्नुहोस्, बाहिरको गङ्गा तर्नु छ भने, बाहिरको नदी तर्नु छ भने तैरिनुपर्छ, हो कि होइन? अलि बोल्नुपर्छ क्या, हो कि होइन? किन बोल्न लगाएको भने, अलिअलि चिसो चिसो छ, बोल्दै गयो अलि तातो पनि हुन्छ, अनि चिसोमा तातो भएपछि फेरि निद्रा आइहाल्छ के। अनि यो क्यामेराले फेरि अहिले यहाँ पो यति हुनुहुन्छ, 400,000 भक्तले बाहिर हेर्दै हुनुहुन्छ। त्यही भएर त म हजुरलाई अनुरोध गर्छु, ओहो भद्रपुरका भक्त यति मात्र रहेछन्, यस्तो अवसर पाउँदा पनि घरमै चाड भयो भनेर सिरकोडेर बसेछन् भनेर अरूले कुरा नगरुन्। हजुरहरू आउनु पर्यो, कथामा आउने बस्ने आनन्द लिने, यस्तो अवसर फेरि आउँदैन नि। आजको कथा भोलि हुँदैन, भोलिको पर्सि हुँदैन,
अलग अलग कथा हुन्छ। यस कारण हजुर सबैजना पाल्नु होला। बिहानको कथा बेलुका पनि हुँदैन, बेलुकाको छुट्टै हुन्छ, फेरि कथा कथै जल्दै जान्छ। यस कारण उपयोग गर्नुहोस्। र यो बाहिरको संसारको नदी खोला तर्नु छ भने तैरिनु पर्छ, तर यो भवसागरबाट पार तर्नु छ भने जति सक्दो ज्ञान गङ्गा रूपी गङ्गामा डुब्नु पर्छ। टेक उल्टो छ, हेर्नुहोस् है, जति सक्नुहुन्छ त्यति डुब्नुपर्छ। यसमा चाहिँ यो ज्ञान गङ्गा रूपी यो गङ्गा सागरमा चाहिँ डुब्की लगाउन आउनु भएको छ, डुब्न आउनु भएको छ हजुरहरू। त्यही भएर त डुब्दा कसरी डुब्ने, छेउमा हेरे रे 2000 साडी लगाएर आयो, भोलि म 4000 लगाएर आउँछु भनेर होइन नि। कथाले के भन्दैछ, त्यो कथामा चाहिँ आनन्द लिने। संसार यो सांसारिक यो चलचित्र हो हजुर, एकछिन राम्रो लाग्छ, एकछिन रमाइलो लाग्छ, यी मेरा आफन्त इष्टमित्री सब मेरा हुन् जस्तो लाग्छ, वास्तविकतामा हजुर एक्लै हुनुहुन्छ। यो कुरा कहिले नबिर्सि, एक्लै हो हजुर, एक्लै आउनुभयो, एक्लै जानुहुन्छ, भोग्ने पनि हजुरले एक्लै हो। मात्र लाग्छ कि सब मेरा हुन्, बस कति ठुलो भुल छ नि। यस्तो भुल भुलैया संसारमा बसेका छौँ, यी सब मेरा हुन् जस्तो लाग्छ, तर वास्तवमा मान्छे एक्लै छ। बडो जोडसँग आगोले पोल्यो, अलिकति दुखेको यो दर्दलाई मेरो छोरालाई बाँडिदिन्छु भन्दा सक्नुहुन्छ? त्यही आन्द्रा चुट्टाएर निकालेको छोरो होइन, तर पनि बाँड्न सक्नुहुन्न हजुर। त्यो पीर हजुरले नै भोग्नुपर्छ। त्यस्तै हो यो संसारमा, हजुरले कथा सुन्नुभयो त्यो पुण्य हजुरले प्राप्त गर्नुभयो, यो अमृत हजुरले पान गर्नुभयो, त्यो अमृत त्यो ज्ञानलाई म छोरालाई अलिकति दिन्छु मेरो अंशको भनेर पनि दिन पाउनु हुँदैन, हजुरसँगै हो यो। यस कारण त म भन्छु, आफू मात्र होइन सबले पान गरौँ, सबले प्राप्त गरौँ, यो सबैको लागि आवश्यक छ। यस कारण आज यो सुन्दर स्कन्द महापुराण, यो सुन्दर दिव्य आयोजक परिवारले शिव पञ्चायन मन्दिरको यो प्राङ्गणमा, यो भद्रपुर झापाको नगरीमा बडो सुन्दर भावसँग आयोजना गर्नुभएको छ। यहाँका ग्रामवासी सबै आउनु भएको छ। अब दिव्य कथाको आनन्द लिउँ। हामीले पूर्व प्रसङ्गमा बडो दिव्य कथालाई श्रवण गऱ्यौँ। हिजो हामीले श्रवण गरेका थियौँ स्कन्द महापुराणको खण्ड, यसका कति श्लोक छन्। अनि यो कथा कहाँ आउँदैछ, नैमिषारण्य भूमिमा, लोमस गुरु जो व्यासजीका शिष्यले श्रवण गराउँदै हुनुहुन्छ। धेरैभन्दा धेरै ऋषिगणहरू बस्नु भएको छ, कथा सुनाउन लाग्नु भएको छ लोमस मुनि, जो स्कन्द महापुराण जसको महिमा बताउँदै हुनुहुन्छ। यो कथा श्रवणको लागि, यो नैमिषारण्य भूमि यति पावन छ अरे, यति पवित्र छ अरे, तीर्थमा पनि महातीर्थ छ अरे, किनभने एउटा मात्र होइन कति कति पुराण त्यहाँ वाचन भए, त्यस्तै यो भूमि पनि त्यति नै पवित्र छ। यहाँ एउटा मात्र होइन, मैले सुनेको 12-13 पुराण लगभग यहाँ भइसक्यो, होइन हो कि होइन? एकचोटि राधे राधे भनौँ त। यो भूमि त्यति पवित्र छ किन, एकपटक मात्र पनि कुनै ग्रन्थको वर्णन त्यो भूमिमा बसेर यदि भएको छ भने सम्झिनु त्यो तीर्थ हो रे, तीर्थ हो। त्यो सामान्य भूमि मानिँदैन, त्यसलाई तीर्थस्थल मानिन्छ। त्यही भएर भगवान् शङ्कर र माता पार्वती यो भूमिको विचरण गर्दै आउँदा एक स्थानमा पुगेपछि भगवान् शङ्करले त्यो भूमिलाई दण्डवत गर्नुभयो। माता पार्वतीले प्रश्न गर्नुभयो, स्वामी यो भूमि यस्तो पवित्र थियो? भगवान् शङ्कर भन्नुहुन्छ, यो भूमि कोही साधारण होइन, जहाँ धेरै भक्तहरू एकट्ठा भएर भगवानको कथाको गुणानुवाद गर्छन् भने त्यो भूमि अत्यन्तै पवित्र तीर्थ समान हुन्छ। माता पार्वतीले पनि भूमिलाई दण्डवत गर्नुभयो। निकै पर पुगेपछि फेरि शङ्करजीले अर्को भूमि अर्को स्थानलाई फेरि दण्डवत गर्नुभयो। माता पार्वती प्रश्न गर्नुहुन्छ, स्वामी यहाँ पनि हरि चर्चा भएको थियो, भगवानको कथाको गुणानुवाद भएको थियो भन्दा होइन, अबको 100 फेरि यहाँ कथाको आयोजना हुँदैछ, त्यही भएर भूमि पवित्र छ भन्नुहुन्छ। भने यो भूमि कति पवित्र होला, जहाँ भक्तहरू एकट्ठा भएर भगवानको कथा श्रवण गर्न पाउनुहुन्छ। र यो मन हृदयलाई हेर्नुहोस्, म फेरि पनि भन्छु, यहाँ प्रसङ्गहरू जो आउँछन् एउटै भक्त हरिको पनि छन्, एउटै भक्त हरको पनि छन्। यानि कि हरि र हरमा विभेद गर्दै नगर्नु, हरि र हर एकही हुन् भनेर वर्णन गरिएको छ स्कन्द महापुराण। र जसले हरिको भक्त भएर हरको यदि निन्दा गर्यो र हरको भक्त भएर यदि हरिको निन्दा गर्यो भने यी दुवै पापी हुन् भनेको छ।
इस कारण यो कथा बड़ो पावन पवित्र छ, सब सुन्न बस्नुभएको छ। हरि कथा को आनंद, भगवान शंकर को आनंद, कथा को आनंद लुट्न बस्नुभएको छ। भक्तवत्सल भगवान को आज को आनंद को भक्त भगवान को हरि। राम नाम जपेरा पार तरने हो, राम नाम जपेरा पार तरने हो, जिंदगी को भर छैन कहिले मर्ने हो, राम नाम जपेरा पार तरने हो, जिंदगी को भर छैन कहिले मर्ने हो, राम नाम जपेरा पार तरने हो, जिंदगी को भर छैन कहिले मर्ने हो। देखने आँखा लाई छेक्यो जालेले, बाहिर देखने आँखा लाई छेक्यो जालेले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, बाहिर देखने आँखा लाई छेक्यो जालेले, जान्न जान्न भन्दा पनि लान्छ कालैले, बाहिर देखने आँखा लाई छेक्यो जालेले, जान्न जान्न भन्दा पनि आनंद को जय हो, आज को आनंद को जय हो,
श्री स्कंद महापुराण को त्यसरी महिमा बताइएको छ। अघि प्रसंग में भगवान शंकर को पूजन महिमा बताइएको छ। हामीले हिजो को प्रसंग में दक्ष प्रजापति को प्रसंग श्रवण गर्यौं, देख्यौं, झांकी मार्फत पनि दर्शन गर्यौं। जहाँ दक्ष प्रजापति ले यज्ञ शिव बिना को यज्ञ गर्छु भन्दा कसरी दधीची मुनि रिसाएर हिन्नुहुन्छ र सती माता सम्झाउन भनेर आउनुहुन्छ। पिताजी कहिले पनि शंकर बिना को यज्ञ पूर्णै हुँदैन, भगवान शंकर बिना, किन भगवान शंकर ले के भन्नु भएको छ, म नै यज्ञ हुँ, यज्ञ गराउने वाला पनि मै हुँ, यज्ञ गराउने आचार्य पनि मै हुँ, सम्पूर्ण यज्ञ पनि मै हुँ भन्नु भएको छ भगवान शंकरले। भगवान शंकरको बिना यज्ञ कसरी पूर्ण हुन सक्छ, बिना भोलेनाथ। तब यहाँ उनी भगवान शंकरले जब बताउनुहुन्छ सती माता सम्झाउन आउनुहुन्छ, तर सम्झाउन आउँदा पनि दक्ष प्रजापति मान्नु भएन। नमानेपछि शंकरजीको निन्दा श्रवण गरेर सती माता कान थुन्दै भन्नुहुन्छ मेरो स्वामीको निन्दा म श्रवण गर्न सक्दिनँ, म त सम्झाउन आएको थिएँ, अब यस्तो मुख लिएर म कसरी फर्केर जाउँ भनेर आज ओम नमः शिवाय भन्दै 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 प्रदक्षिणा गरेर आफ्नो प्राण त्याग गरिदिनुहुन्छ। तब त्यहाँ नन्दी वृङ्गी जो जो थिए सबले यज्ञ विध्वंस गर्न लाग्छन्, ऋषिमुनिहरू पनि आएर युद्ध गर्न लाग्छन् एक अर्कामा। यो दृश्य देखेपछि नारदजी दौडिएर गएर भगवान शंकरलाई यहाँ बडो प्रेमले स्तुति गर्नुहुन्छ। नमामि देवं वरदं, नमामि देवं च सदा सनातनम्, नमामि देवाधिपं ईश्वरं हरं, नमामि शम्भुं जगदेकवन्दुं। बडो प्रेमले तब भगवान शंकर आफ्नो जटालाई भुइँमा पछार्दै वीरभद्र महाकाली प्रगट हुनुहुन्छ। आज वीरभद्र महाकाली अनेक गणको साथमा गएर दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्नुहुन्छ। हरिद्वारको कनखलमा यज्ञ विध्वंस गरेर दक्ष प्रजापतिको शिर चोडेर यज्ञमा हवन गरिदिनुहुन्छ। तब फेरि सबैले आएर भगवान शंकरको स्तुति गर्न लाग्छन्। हे भोलेनाथ, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हजुर नभई त यो यज्ञ पूर्ण पनि हुँदैन अनि यो युद्ध शान्त पनि हुँदैन। नमामि विश्वेश्वरं विश्वरूपं सनातनं ब्रह्मनिजात्मरूपं, नमामि सर्वं निजभावगम्यं वरं वरेण्यं वरदं नतोष्मि। हे भोलेनाथ, हजुरले तुरुन्तै रक्षा गर्न पर्यो, भगवान शंकर आउनुभयो, आएर सबलाई शान्त गराउनुहुन्छ। दक्ष प्रजापतिको प्राणको याचना गर्नुहुन्छ माताले। तब एक बलिदिने स्थानमा राखेको एक पशुको बाख्राको शिर ल्याएर उल्टो गरिकन जोडिदिनुहुन्छ, प्राणदान गर्नुहुन्छ र यज्ञलाई पूर्ण गराउनुहुन्छ। आदि यज्ञ थियो त्यसलाई पूर्ण गराउनुहुन्छ। यता सती माताको शरीरलाई लिएर भगवान शंकर विश्व भ्रमणको लागि निस्किनुहुन्छ। भगवान शिवशंकर भोलानाथ जब निस्किनुभयो तब भगवान श्री नारायणको कानबाट निस्केको कानेगुजीबाट एक झिँगाको प्रगट हुन्छ र त्यसले गएर शरीरलाई गलाउन सुरु गर्छ। होइन भने भगवान त हजारौँ हजार वर्षसम्म त्यो शरीर लिएर घुमेको घुमै हुनुहुन्थ्यो। तब जब त्यो शरीरलाई गलाउन लाग्छन् तब जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ शक्तिपीठ प्रगट भयो माता भवानीको, र जहाँ जहाँ शक्तिपीठ प्रकट भयो त्यहाँ त्यहाँ भगवान शंकर पनि हुनुहुन्छ फेरि साथमा, किनभने भगवान शंकर स्वयं मातालाई अर्धाङ्गिनी मान्नुहुन्छ। भगवान शंकर र माता शक्तिको साथमा, शिव र शिवाको साथमा मात्र भगवान पूर्ण मानिनुहुन्छ। र जहाँ जहाँ शक्तिपीठ उत्पत्ति भयो भगवान शंकर पनि साथ साथमै हुनुहुन्छ। यता सम्पूर्ण अङ्गहरू गलितम भइसके पश्चात भगवान शंकर ध्यानमा लिन हुनुहुन्छ। भगवानले एक दुई वर्ष होइन,
60,000 वर्षसम्म तपस्या गर्नुभयो रे। कस्तो तपस्या गर्नु, कस्तो ध्यान गर्नुभयो। अब यो ध्यान भनेको चाहिँ आँखा बन्द गरेर मात्रै हुने कुरा होइन है, सुन्नु है। कहिलेकाहीँ आमा भन्नुहुन्छ नि, ए ध्यान दिएर तरकारी पकाऊ है, ध्यान दिएर के गर सब्जी बनाऊ, ध्यान दिएर गृह कार्य गर, ध्यान दिएर कुचो लगाऊ। ध्यान दिनुको अर्थ के भयो, के भयो, एकाग्रता। त्यो मनलाई कुचो झाडु लाउँदैछ, मन चाहिँ बिरतामर चोकमा सपिङ गर्दैछ, त्यहाँ पूर्ण त काम हुँदैन। त्यो काम के हुन्छ, कहीँ न कहीँ बिग्रिन्छ फेरि, किनभने एकाग्रताको साथमा गरेको सब्जी पकाउँदा नुन हाल्नै बिर्स्यो, के भएर ध्यान नदिएर हो नि, हो कि होइन भन्नुहोस् त। ध्यान त्यहाँ थियो भने त्यो बिर्सिँदै नि, त्यो हुँदै हुँदैन। त्यो पकाउँदै थिएँ, ओहो मैले त ध्यानै दिनुहोस्, ध्यान नदिएर ध्यान कहाँ छ। त्यो एकाग्रता, कुनै पनि कार्य गर्दै जाँदा त्यसमा समर्पित भएर हुनु, त्यहाँ ध्यान छ। समर्पित भएर कार्य गर्दा त्यसमै निर्लिप्त भएर, मैले यसलाई कसरी परिपूर्ण गर्छु, यो भाव राख्नुभयो भने नि मनले कहिले पनि अर्काको नराम्रो पनि चिताउँदैन, अर्काको कुरा काट्ने फुर्सद पनि हुँदैन। बुझ्नुभयो नि, कुनै कार्यमा समर्पण भएर, घाँस काट्न जानुभएको छ त्यसमै ध्यान लगाएर मजाले काटिरहनु भयो भने मन माइतीमा पनि पुग्दैन, घरमा पनि पुग्दैन, ए त्यसले मलाई यसरी भन्यो भनेर त्यो मनमा चिन्ता पनि आउँदैन, किन ध्यान त त्यसमा भयो। जब जब कामहरू गर्दै जानुहुन्छ त्यस त्यस चिजमा समर्पण भावले ध्यान लगाइदिनु भयो भने त्यो मन विचलित कहिल्यै पनि हुँदैन। त्यही भएर ध्यानको महिमा छ हजुर। भक्तवत्सल भगवानको हरि, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको, शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको, नाको माला बाको छाला चन्द्रमाको टिको।
शंकर भोलानाथ को जय हो, पशुपतिनाथ भगवान को जय हो, आज को आनंद को जय हो, श्री कैलाशेश्वर धाम को जय हो। अब अगाडि शिवलिङ्ग भगवान स्वयं शिवलिङ्गको महिमा, यसको दानको महिमा पनि अत्यन्त बताइएको छ। छोटकरीमा छ, अगाडि अलिक विस्तृत रूपमा छ, संक्षिप्तमा छ। विशेष त घरमा हजुरहरूले ककसको घरमा शिवलिङ्ग राख्नु भएको छ, हात उठाउनु त एकचोटि हेरौँ कतिजनाकोमा। एकचोटि भन्नु हर हर महादेव। घरमा शिवलिङ्ग राख्दा कत्रो राख्ने बुढियौँलाई हेर्नु त, योभन्दा अग्लो राख्न मिल्दैन है, बुझ्नुभयो नि। अब भगवान् शङ्कर शिवलिङ्ग जो राख्नु भएको छ, शङ्करजीलाई के चढ्छ? शङ्करजीलाई चढाउने, शङ्करजीलाई सबैभन्दा प्रिय लाग्ने भनेकै बिल्वपत्र। बिल्वपत्र, त्यो बिल्वपत्र चढाउँदा कसरी चढाउने? बिल्वपत्र टिप्ने, टिपेर ल्याएपछि पहिले त्यसलाई धुने पखाल्ने, र पछाडिपट्टि जो डाँट हुन्छ नि त्यसको आदि भाग भाँच्ने है। त पछाडिको डाँटसहित चढाउन मिल्दैन, बुझ्नुभयो नि। बुझ्नुभयो कि भएन मैले भनेको कुरा? एकचोटि भन्नु त हर हर महादेव। अझ प्रेमले भन्नु हर हर महादेव। ओ, भगवान्लाई बेलपत्र टिपेर ल्याएर पहिले पखाल्ने, पछाडिको त्यो डाँट जुन डल्लो डल्लो हुन्छ नि टिपेको ठाउँको फेद, त्यो फेदलाई चाहिँ तोड्नुपर्छ है। त्यसलाई तोडेर र बेलपत्रमा चढाउनुभन्दा अगाडि यदि आउँछ लेख्न आउँछ भने चन्दनले राम नाम लेख्ने। के लेख्ने रे? राम नाम भगवान्लाई प्रिय लाग्छ, किन भगवान् शङ्कर बस्नुहुन्छ शमशान घाटमा, श्मशान घाट जहाँ हजुरको अन्तिम प्राण गएपछि जलाउन लिएर कहाँ पुग्नुहुन्छ? घाटमै जानु पर्यो नि, हो कि होइन? कि मेरो त 10 तला घर छ, एउटा कोठामा सजाएर राख्छन् भनेर पाइन्छ? पाइँदैन हजुर, मेरो भनेको घरबाट अघि बाहिर तुलसाको मोठमा। त्यो प्राण जाने बेलामा अशुद्ध हुन्छ पो भन्छन् त, अब निकाल ए निकाल निकाल, अघि भर्खर मेरी आमा भनेर अँगालो मारेको पनि केही काम छैन। एकचोटि हर हर महादेव भनिदिनु, आज जोडले भनिदिउँ न हजुर, जय होस्। त भगवान् शङ्कर श्मशान घाटमा बस्नुहुन्छ, अन्तिममा व्यक्तिलाई पुर्याउने पनि त्यही घाटमै हो, जलाउन घाटमै पुर्याउनु पर्छ, हो कि होइन? घाटमै जानुपर्छ। त बाटोमा जाँदाखेरि चाहिँ शङ्करजीको नाम होइन, रामको नाम लिँदै जानुहुन्छ। राम नाम सत्य हो, के भन्नुहुन्छ रे? अझै जोडले भन्नुहोस्, राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै लिएर जान्छन् बाटोमा, हो कि होइन? कसको नाम लिए? रामको नाम। त्यही भएर भगवान् भन्नुहुन्छ, तैँले जीवनभर पाप गरेको छस् भने पनि मलाई स्वीकार छ, किन तँलाई लिएर आउँदा रामको नाम उच्चारण गर्दै लिएर आएका छन्, मलाई राम नाम बडो प्रिय छ, भगवान् शङ्कर भन्नुहुन्छ। यस कारण बिल्वपत्रमा के लेख्ने? राम नाम लेख्ने। यदि राम नाम, त्योभन्दा अझ भगवान् शङ्करको पञ्चाक्षर महामन्त्र लेख्नु छ भने ओम नमः शिवाय लेख्दा पनि हुन्छ। र लेखिसकेपछि चढाउने कसरी? बेलपत्रलाई जहिले पनि शिवलिङ्गको माथि घोप्टो पारेर चढाउनु पर्छ, बुझ्नुभयो नि? त्यसलाई घोप्टो पारेर शिवलिङ्गमाथि चढाइदिने, भगवान् शङ्करलाई बेलपत्र चढ्छ। अब अर्को के चढ्छ? श्वेत अक्षता। श्वेत अक्षता भनेको सेतो अक्षता। कति मन्दिरमा त रातै चन्दनै चन्दन चढाइदिनु भएको हुन्छ, होइन? भगवान् शङ्करलाई के चढ्छ? श्वेत अक्षता, सेतो अक्षता चढ्छ। बेलपत्र, श्वेत अक्षता, जनेऊ, बुझ्नुभयो? जनेऊ चढाउन मिल्छ। यदि चढाउनु छ भने पहेँलो पिताम्बर चन्दन चढाउन मिल्छ, मरिच चढाउन मिल्छ, ल्वाङ मरिच चढाउन मिल्छ है भगवान् शङ्करलाई, बुझ्नुभयो नि? अनि धतुरोको फुल पनि चढाउन मिल्छ भगवान्लाई, यदि फुल छैन भने धतुरोको फल पनि चढाउन मिल्छ भगवान् शङ्करलाई। भगवान् शङ्करलाई तिल जौ चढाउन पनि सक्नुहुन्छ भोलेनाथलाई, भगवान् शङ्करलाई कुश चढाउन पनि मिल्छ। भगवान् शङ्करलाई चढाउँदा यस्ता यस्ता सुन्दर सुन्दर चिजहरू चढाइदिनु होला, जो भगवान्लाई अझ प्रिय लाग्ने भनेको
भगवानलाई कुनै पनि तीर्थको जल चढाइदिए पनि भगवान खुसी हुनुहुन्छ। ल हेर्नुहोस् त के चढाउनु पर्दो रहेछ भगवानलाई, केही पनि छैन, जल चढाउँदा पनि भोले बाबा प्रसन्न हुनुहुन्छ, पञ्चामृत चढाउनुहुन्छ भने पनि भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ। पञ्चामृत, पञ्चामृत भनेको के केले पञ्चामृत भन्छ? दुध, दही, घिउ, मह, चिनी या सक्कर, ठिकै छ। त्यसलाई हजुरले पञ्चामृत भगवान शङ्करलाई अर्पित गर्नुभयो भने पनि तर भगवानलाई चढाउँदा कसरी चढाउने? प्रभु बोली बोली चढाउने। भगवान शङ्करलाई प्रभु म अब हजुरलाई स्नान गराउँदैछु, प्रभु म हजुरको अब यसपछि चढाउने कुरा चढाउनुभयो, जल चढाउनुभयो, त्यस पछाडि चढाउने चढाउनुभयो, अब भगवानलाई अत्यन्तै प्रिय लाग्ने भनेको धूप। कसरी बनाउने धूप? त्यो धूप भनेको चाहिँ फेरि भगवानलाई चढाउने भए भस्म चढाउन पनि मिल्छ है। भस्म बनाउने तरिका अगाडि बताइएको छ, कसरी भस्म बनाउनु पर्छ त्यो म अगाडि बताउँछु। अहिले चाहिँ चढाउने के चढाउने त्यो भन्दैछु। भस्म चढाउन मिल्छ, भस्म लेपन गरेर भगवानलाई चन्दन धारण गराइदिन पनि मिल्छ भगवान शङ्करलाई, अनि भगवानलाई धूप बडो प्रिय लाग्छ। त्यही भएर भगवान महाकाल रूप हुनुहुन्छ नि, महाकाल रूप पनि भगवान शङ्करकै हो। श्मशान घाटमा बस्नुहुन्छ, चिता भस्म पनि भगवानलाई प्रिय लाग्छ। ल हेर्नुहोस् त, त्यही भएर भगवान शङ्कर श्मशान घाटमा बस्नुहुन्छ। भगवानले त्यसको सुगन्ध मात्र पनि यदि भगवान यदि हामीले हाम्रो शरीरको त्यो जल्दै गरेको सुगन्ध पनि यदि भगवान शङ्करको शिवलिङ्ग समक्ष पुग्यो भने पनि भगवानले आफ्नो चरणमा स्थान दिनुहुन्छ भगवान शङ्कर। त्यही भएर त घाटमा हजुरहरू दौडाई अन्तिम समयमा घाटमा लिएर जानुहुन्छ नि, श्मशान घाट जहाँ भगवान शङ्कर विराजमान हुनुहुन्छ। अब यहाँ घरमा जो पूजा गर्ने हुन्छ शिवलिङ्ग, घरमा जो पूजा गर्नुहुन्छ शिवलिङ्ग, कसै सबै शिवलिङ्गको उति नै महिमा छ। कसैले श्वेत शिवलिङ्ग, सेतो शिवलिङ्ग पूजा गर्नुहुन्छ, कसैले कालो शिवलिङ्ग पूजा गर्नुहुन्छ, कसैले रातो शिवलिङ्ग पनि पूजा गर्नुहुन्छ, कसैले पहेँलो शिवलिङ्ग। हेर्नुहोस् शिवलिङ्गको प्रकार छ, फेरि शिवलिङ्गको प्रकार छ, अनेक प्रकार। कसैले चाँदीको शिवलिङ्ग बनाएर पूजा गर्नुहुन्छ, कसैले तामाको, कसैले पित्तलको, सबैको शिवलिङ्गको अलग अलग महिमा बताइएको छ। घरमा सबैले एउटा शिवलिङ्ग अवश्य राख्नु होला। र भगवान शङ्कर हेर्नुहोस् पञ्चायन देवतामा पर्नुहुन्छ, शङ्कर बिना यज्ञ पूर्ण हुँदैन। घरको पूजनमा पनि भगवान शङ्कर बिनाको पूजन के फल प्राप्त होला त? भगवान शङ्कर भन्नुहोस् त, भगवान भोलेनाथको पूजन अवश्य गर्नुहोला। शिवलिङ्गको रूपमा यदि घरमा राख्नु भएको छैन भने पनि साकार रूपमा त चित्र राख्नु भयो होला, छ नि। हेर्नुहोस् सबै भगवानको एउटै रूप देख्न पाइन्छ, तर भगवान शङ्करको चाहिँ दुईवटा रूप दर्शन गर्न पाइन्छ, एउटा शिवलिङ्ग रूप, अर्को साकार रूप भगवान शङ्करको, बडो सुन्दर भावसँग। तब यहाँ यसरी शिवलिङ्गको महिमा बताइएको छ, जहाँ भगवान शङ्करको दर्शन मात्रले पनि, जहाँ शिवलिङ्ग स्थापित छ त्यहाँ गौरी माता अवश्य विराजमान हुनुहुन्छ, नन्दी पनि अवश्य हुन्छन्। त्यही भएर कहिले पनि शिव मन्दिरमा गएर जब दर्शन गर्नुहुन्छ नि, भगवान शङ्करको मन्दिरमा गएर दर्शन गर्नुभयो भने जे कुरा माग्नु छ, जे दुःख सुनाउनु छ भगवान भोलेनाथलाई होइन, गएर नन्दीको कानमा भन्ने, खुसुक्क भन्ने, नन्दीको कानमा गएर भन्नुभयो भने नन्दीले सबैभन्दा छिटो समाचार भगवान शङ्करलाई पुर्याइदिनुहुन्छ है। नन्दीको जन्म पनि यहाँ अगाडि शङ्करकै रूपमा भएको छ, अगाडि कथामा आउँछ नन्दी महाराजको जन्म भगवान शङ्करकै अवतारको रूपमा नन्दी महाराज आउनु भएको छ। बोल्नु शिव शङ्कर महादेवको, हर हर महादेव, शिव शङ्कर भोलानाथको जय हो, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम।
हर बम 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 हर बम बम हर बम बम हर बम हर बम बम हर बम बम हर बम बम हर बम हर बम बम हर बम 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 भोले बम बम हर बम बम हर बम हो हरिबो
बाबा हर बम बम जय जय हो भोले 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 बाबा हर बम शंकर भोलानाथ को जय हो, बाबा विश्वनाथ भगवान को जय हो, श्री वैजनाथ धाम को जय हो, आज को आनंद को जय हो। त्यसरी शिवलिंग को महिमा, पूजन को महिमा बड़ो सुंदर चर्चा छ। अगाडि रावण ले पनि भगवान शंकर को भक्ति गरेर भगवान शंकर लाई प्रसन्न बनाएर बड़ो कृपा प्राप्त गरेको थियो। रावण ले हजुरले सुन्दै गर्दै आउनु भएको छ नि, बडो प्रेमले स्तुति गरेको जो रावणले रचना गरेको शिव ताण्डव स्तोत्र, जो रावण अत्यन्तै विद्वान थियो, जसले भगवान शंकरलाई प्रसन्न बनाउँछु गुरु बनाउँछु भनेर कैलाश पर्वतमा गएछ। अब गुरुलाई त जानकारी गराउनु पर्यो, शिष्य आएको त के गरी जानकारी गराउने, कैलाश पर्वत हल्लाएर देखाउँछु भनेर भयंकर कैलाश पर्वतलाई हल्लाउन थालेछ। माता पार्वती सोध्नुहुन्छ, ए भोलेनाथ, यो यसरी कैलाश हल्लाउने को? भोले बाबा भन्नुहुन्छ, मेरो शिष्य। यस्तो खतरनाक शिष्यलाई यहाँ बोलाउनु हुँदैन, यस्तो शिष्यलाई त दर्शन दिन आफै जानु हजुर। तब भगवान शंकरले रावणलाई दर्शन दिन स्वयं लङ्का जानुहुन्थ्यो। यस्तो भक्त त रावण एकपटक सोचेछन्, रावणले म भोले बाबालाई खुसी बनाउँछु प्रसन्न बनाउँछु तपस्या गर्न भनेर गएछन्। कठोर तपस्या गर्दै थिए गर्दै थिए गर्दै थिए, भगवान शंकरको तपस्या गर्दा गर्दै एक स्थानमा बानरको मुख भएको मनुष्यको दर्शन मिलेछ। बानरको मुख भएको, अरे अचम्मित भए रावण, बानरको मुख छ अनि शिवजीकै तपस्या गर्दैछन्, शिवलिङ्गकै पूजन गर्दैछन्, अचम्ममा परेछ। गएर बानर मुख भएको मनुष्यलाई प्रश्न गरेछ, अरे शिवभक्त, म पनि शिवजीकै भक्त हुँ, त तिमी पनि शिवभक्त हौ भने यो मुख चाहिँ किन बानरको भयो त? ती व्यक्तिले भनेछन्, मैले भगवान शंकरसँग प्रार्थना गरेरै यस्तो मुख बनाए, किन किन मनुष्यलाई सुन्दर अनुहार भयो भने घमण्ड हुन थाल्छ, फेरि स्वरूपको घमण्ड लाग्न लाग्छ, म यस्तो सुन्दर छु म यो छु, अनि भगवान्प्रति मन धेरै जाँदैन रे, दर्पणप्रति दर्पणमा मन धेरै जान थाल्छ रे, है अनुहार यसो हेऱ्यो यो मिलेन, यहाँ कालो दाग भएछ यो भएछ त्यो भएछ भन्दा भन्दै फेरि शङ्करतिर जाने मन आफैतिर, त्यो पनि नाशवान शरीरतर्फ धेरै मन जाने हुन्छ। यसकारण मैले बानरको मुख मागेँ। अब रावणले बडो उपेक्षित भावले त्यो बानरलाई जिस्काउन लागे, भन्न लागे, नराम्रा नराम्रा शब्द बोल्न लागे, तिनले श्राप दिन्छन्, ए रावण, तिमी शिवभक्त भएर पनि तिम्रो बुद्धि अझै पनि चेतना अझै पनि बच्चा जस्तो रहेछ, त्यही भएर तिमीलाई म एक श्राप दिन्छु, जुन दिन तिम्रो दरबारमा एक बानरले आएर उत्पात मचाउने छन्, जुन दिन तिम्रो दरबारमा एक बानरले आएर सङ्केत गर्नेछन्, त्यो दिन सम्झ कि तिम्रो काल आउने निश्चित भयो। तब यसरी त्यो बानरको स्वरूप भएको व्यक्तिले भन्न लागे, रावण त्यहाँबाट निस्किन्छन् जान्छन्, जसले भगवान शङ्करलाई प्रसन्न बनाएर स्वर्गको पनि प्राप्ति गर्न सफल भएका थिए। यस्ता त्रिलोकको सुख प्राप्ति गर्ने रावण आज स्वयं एक
सामान्य व्यक्तिको श्राप लिएर त्यहाँबाट जान्छन्। अनि उनैको दरबारमा सङ्केत दिन जाने अञ्जनी पुत्र हनुमानजीको जन्म प्रसङ्गै आउँछ। अब अञ्जनी पुत्र हनुमानजी कोही साधारण व्यक्ति न, भगवान शङ्करको अंश हो, यो कहिले नभुल्नु है। हनुमानजी को हुनुहुन्छ रे, को हुनुहुन्छ खै त बोलेको? भगवान शङ्करकै अंश हुनुहुन्छ है हनुमानजी महाराज। हनुमानजी महाराज कलियुगमा अहिले पनि हुनुहुन्छ, बुझ्नुभयो नि, अहिले पनि जीवित हुनुहुन्छ, बस अदृश्य रूपमा रहनुहुन्छ। किनभने अब दृश्य रूपमा देख्यो भने त यहाँ अहिले मान्छेले जिउनै दिँदैनन्, बडो दुःख दिन्छन् रे। तर स्वयं हनुमानजी के भन्नुहुन्छ, जहाँ जहाँ भगवानको हरिकथा चर्चा हुन्छ, जहाँ जहाँ राम नाम उच्चारण हुन्छ, जहाँ जहाँ भगवान शङ्करका कथाहरू लीलाहरू वर्णन हुन्छ, भगवान हरिको चरित्रको गुणगान हुन्छ, त्यहाँ त्यहाँ म अदृश्य रूपमा भए पनि अवश्य पुग्छु भन्नुहुन्छ स्वयं अञ्जनी पुत्र हनुमानजी, पवन सुत हनुमानजी महाराज। बोल्नुहोस् हनुमन्तजी महाराजको। तब जब अञ्जनी माताले कठोर व्रत राख्नुभयो, भगवान शङ्करको परम भक्त, भगवानलाई प्रार्थना गर्नुभयो मलाई एक पुत्र प्राप्ति होस्, बडो प्रेमले स्तुति गर्नुहुन्छ, तब भगवान प्रसन्न हुनुहुन्छ र आफ्नै शरीरबाट एक अंश, जुन अंश पवनलाई बोलाउनु, पवन माने हावा, कसलाई हावा, पवनलाई बोलाउनु भयो अनि भन्नुभयो तुरन्त तिमी यो अंश लिएर अञ्जनीको गर्भमा स्थापित गरिदेऊ र यो सन्तानको नाम जब जब उच्चारण हुन्छ तब तब तिम्रो नाम पनि जोडिनेछ, पवन पुत्र हनुमान भन्ने छन् भनेर तुरुन्तै अंश दिएर पठाउनु। यता पवनजी महाराज हावा वेगसँग उडेर जानुभयो, गएर अञ्जनी मातालाई प्रदान गर्नुहुन्छ। अञ्जनी माता प्रसन्न हुनुहुन्छ, जसको कारणबाट स्वयं हनुमानजी महाराज यो धराधाममा प्रगट हुनुहुन्छ। बोल्नुहोस् हनुमानजी महाराजको। अब हनुमानजी महाराजको स्वरूप कस्तो छ, अनुहार बानरको छ, बानर कुलका, बडो प्रेमले हनुमानजी महाराज प्रगट हुनुभयो। हनुमानजी सानो सानो लाला हुनुहुन्छ, सानो झुलुङ्गामा आमाले सुताएर आफ्नो काम धन्दामा लाग्नुभएछ, बडो जोडसँग भोक लाग्यो हनुमानजीलाई। पवन पुत्र हुनुहुन्छ, पवन जस्तै वेगले उड्न सक्ने क्षमता हनुमानजीमा छ, अष्ट सिद्धि नवनिधिके दाता स्वयं हनुमानजी हुनुहुन्छ। हनुमानजी महाराज जब यसो हेर्नुभएछ, बिहानको समय छ, भर्खर भर्खर सूर्य उदय भयो, त्यो सूर्य उदय भएपछि सूर्यलाई यसो हेर्नुभयो, रातो रातो रोटीको जस्तो चित्र देख्नुभयो, हो मेरी आमाले त म उठेपछि यो रोटी खान्छ भनेर अघि पकाएर राखिदिएको रहेछ। आमा कहाँ जानुभयो काम धन्दामा, म आफै रोटी खान्छु भनेर बेगसँग उडेर गएर सूर्य नारायणलाई थपक्क उठाएर कपलक्कै मुखमा हालेर निलिदिनु। अब सूर्य नारायणलाई चिन्ता भयो, किन यति सानो सानो बालक आयो, दौडेर आयो, मसँग किन आयो, किन आयो मेरो छेउमा भनेको त लिएर कपलक्कै निलिदियो। अब उहाँको काम नै अर्कै छ, दिवा दिउँसो यहाँ सूर्यको किरण छर्नु छ, पुरा पृथ्वीको परिक्रमा लगाउनु छ, चराचर जगतको साक्षी स्वरूप हुनुहुन्छ भगवान सूर्यनारायण। अब यो काममा त अवरोध आइपुग्यो, एउटा सानो बालकले आएर निलिदियो, अब गरौँ त के गरौँ। तब चराचर जगत अन्धकारमय भयो, बिना सूर्य के होला, आफै विचार गर्नुहोस् त, राति एकछिन सूर्य नारायण अर्को दिशातर्फ रहँदा त हामीलाई कति कठिन हुन्छ, हो कि होइन? रातभरिमा बिजुली उपकरणसँग हामीले उधारोमा पैसा तिरेर बिजुली चलाउनु परेको छ, बत्ती चलाउनु परेको छ, अब सूर्यनारायण नहुँदा त अन्न पनि फल्दैन,
बिना सूर्यनारायण हामी कुनै काम गर्न सम्भव छैन। के गरी गर्ने? अब सबै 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 देवी देवताहरू इन्द्रादि देवताहरू गएर दुखित हुन लागे। के गर्ने? तब देवताहरूले त्यो सानो बालकलाई प्रहार गर्दछन् र अचेत घाइते बनाइदिन्छन्। पवनजी महाराजले थाहा पाउनुभयो, तुरुन्तै त्यो बालकलाई लिएर गुप्त स्थानमा गएर बसिदिनु भयो। मेरो पुत्रमाथि यत्रो अमला, यति सानो बालक, यसले जानेर त गरेको होइन, म पनि बग्न छोडिदिन्छु। अब सूर्यनारायणले प्रकाश दिन छोड्नुभयो, पवनले बग्न छोड्यो भने के हालत हुन्छ? विचार गरौँ त, ल विचार गर्नुहोस्, एक छिन यो श्वास फेर्न पाएन भने के हालत होला? किन यो शरीर त बिना वायुको चल्छ, पञ्चतत्त्वले बनेको छ नि हाम्रो शरीर त, पृथ्वी जल वायु आकाश जल यी सबै तत्त्वले, यो पञ्चतत्त्वले बनेको शरीरमा यी पञ्चतत्त्वविहीन त शरीर एक मिनट चल्दैन फेरि। अब वायु बिनाको शरीर के गरी चल्ला? सब जीव जन्तु मर्न लागे, मूर्छित हुन लागे, मनुष्य प्राणी हाहाकार गर्दै भाग्न लागे। यस्तो दृश्य भएपछि फेरि पुनः सम्पूर्ण देवी देवता भगवान सब आएर हनुमानजी महाराज जो पवनजी महाराजसँग प्रार्थना गर्दै हनुमानजी महाराजले पुनः त्यो सूर्यलाई ओकलेर बाहिर निकालिदिनुहुन्छ। अब ओकलेर बाहिर निकाल्नुभयो, सूर्यनारायण बडो प्रसन्न हुनुभयो, बाप रे बाप, यति सानो बच्चोले मलाई कपलक्कै निलिदियो, धन्न फेरि बाहिर निस्किन पाएँ। जय हो भन्दै फेरि पुनः आफ्नो काम गर्न लाग्नुभयो। हनुमानजी महाराजले जब युवक अवस्थामा प्रवेश गर्नुहुन्छ, फेरि विचार गर्नुभएछ, अब गुरु कसलाई बनाऊ, गुरु कसलाई बनाऊ, गुरु त बनाउनु पर्छ जीवनमा एउटा, बिना गुरु ज्ञान मिल्नेवाला छैन, एक गुरु त जीवनमा चाहिन्छ। अब हेर्नुहोस्, गुरु बनाउन जानुभयो, गुरुले भन्नुभयो ल राधा नाम जाप गर। राधा नाम त सधैँ सुनेकै हो, शिष्यले भन्ला यो त मैले 10 चोटि सुनेको, 100 चोटि सुनेको, 1000 चोटि सुनेको, के मन्त्र दिनुभयो त्यो गुरुले? गुरुले दिएको त्यही नामको महिमा अलग छ हजुर, उहाँले करोडौँ करोड पटक जाप गरेर सिद्ध गरेर प्रदान गरेको त्यो शक्ति हो, कोही साधारण कुरा होइन। भला हजुरले संसारमा बाहिर श्रवण गरिरहनु भएको छ, तर गुरुद्वारा प्राप्त गरेको त्यही मन्त्र पनि बहुत शक्तिशाली हुन्छ। यसकारण जीवनमा एउटा गुरु धारण गर्नु अवश्य गर्नु, बाबाहरूले त अवश्य गर्ने अवसर मिल्छ, यज्ञ पवित गर्नुहुन्छ, यज्ञ पवित गरेको दिन पक्कै गुरुले त गायत्री मन्त्र दिनुभएकै होला, छ नि, दिनुभएकै छ, तर के गर्नु, जाप गरेको चाहिँ छैन नि त। राधे राधे भन्नु न एकचोटि, अलि जोडले भनिदिनु न राधे राधे। गुरुले त दिनुभयो मन्त्र, तर जाप छैन, के गर्ने अब यहाँ? अब यता आमाहरूलाई पनि विवाहको दिन अवश्य प्रदान गर्नु भनेको छ, त्यो पनि छैन भने पनि एक गुरु अवश्य बनाएर मन्त्र लिनु, कुनै मन्त्र यदि लिनुभएको छैन भने लक्ष्मी गायत्री भए पनि अवश्य जाप गर्नु, जाप गर्नुपर्छ, एउटा न एउटा मन्त्रको अनुसरण हुनै पर्छ जीवनमा, एक न एक मन्त्र जीवनमा अपनाउनै पर्छ, त्यो अवश्य जाप गर्नु, नित्य पूजन गर्दा एक माला, दुई माला, पाँच माला, दस माला, सोह्र माला, जति जति जाप बढ्यो त्यति त्यति सिद्धि प्राप्त हुन्छ, बुझ्नुभयो नि, सिद्धि मिल्दछ। करोडौँ करोड जाप प्राप्त भएपछि बोलेको वाणी सिद्ध हुन थाल्छ, त्यही भएर त मन्त्रमा शक्ति छ, कोही साधारण कुरा होइन नि यी मन्त्रहरू भनेको, कोही साधारण कुरा होइन। यसकारण अवश्य पनि जीवनमा यो वायुरूपी जो शरीर छ यसलाई, यो पञ्चतत्त्वले बनेको शरीरलाई पार तराउने, मनुष्यको जीवनमा एकपटक मिलेको जीवनमा अवश्य पनि एउटा न एउटा आधार मानेर, कसैले शिव मान्नु होला, कसैले राम, कसैले नारायण मान्नु होला, कसैले कृष्ण, तर पनि त्यो मार्ग समातेर त्यसलाई पूर्ण गर्ने प्रयत्न गर्नु, त्यसलाई सिद्ध गर्ने प्रयत्न गर्नु, जे मान्नुहुन्छ मान्नु तर त्यसलाई परिपूर्ण गर्नु। मैले लिइहालेको छु भइगयो नि, एकचोटि मन्त्र लिइगएँ सुनिहालेँ भइगयो त नि, होइन,
त्यसलाई सिद्धता गर्ने प्रयत्न गर्नु, सधैँभरि जाप गरिरहनु। त्यही भएर त गुरुले दिएको होइन भने 10 लाख खर्च गरेर यज्ञ पवित गरेर जनेऊ पनि भारी भएर भोलिपल्टदेखि फालिदिए, के काम भयो त नि? त्यत्रो मन्त्र लिएको ल भन्नु त, के काम भयो त? त्यही मन्त्र लिनलाई होइन त यज्ञ पवित गरेको कि होइन? हजुर हो नि, त्यति मन्त्रको लागि त्यत्रो गाउँभरिका मान्छे बोलाएर हो सबै गरियो, तर भोलिपल्टदेखि छैन। त्यही भएर यसलाई अनुसरण गर्नु जीवनमा है। भक्तवत्सल भगवानको आजको आनन्दको हरि। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि, हरि नै हो संसारमा घुम्ने वरिपरि, वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि। सुन्दर भगवान गर्छौ पुकार, दर्शन दिन हामीलाई ढिला नगर, सुन्दर भगवान गर्छौ पुकार, दर्शन दिन हामीलाई ढिला नगर, सुन्दर भगवान गर्छौ पुकार, दर्शन दिन हामीलाई ढिला नगर। Thank you.
भगवान को जय हो, आज को आनंद को जय हो, श्री स्कंद महापुराण को जय हो। समादरणीय भक्तजन, श्री कैलाशेश्वर शिव पंचायन मंदिर परिवार ले यो भद्रपुर छ झापाबाट जुन प्रकारले आयोजना गर्नुभएको छ यो श्री स्कंद महापुराण, यसको विशेष विशेष वाले आयोजना गर्ने अर्को पुण्य कार्य जोडिनु भएको छ है। स्कंद महापुराण एक त दुर्लभ छ, जो कथा श्रवण गर्न बस्नु भएको छ धेरै भक्तहरु पहिलो पटक स्कंद पुराण श्रवण गर्दै हुनुहुन्छ, यो भाग्यले मिलेको छ, बडो दुर्लभले प्राप्त भएको अमृत छ, सबैले पान गर्न बस्नु भएको छ, सबैलाई पुण्य प्राप्त होस् भन्ने मन्दिर परिवारको यो सुन्दर अनुरोध पनि छ हजुरहरूलाई, संकल्प पनि छ उहाँहरूको, र यसको साथसाथमा हजुरले यहाँ जो सेवा गर्नुहुन्छ, जो दान प्रदान गर्नुहुन्छ, त्यो दानको माध्यमले यस मन्दिर परिवारले अक्षय कोषको वृद्धि गर्ने, विवाह मण्डप यज्ञ मण्डप बनाउने र अतिथि निवासलाई निर्माण गर्ने ठुलो संकल्प पनि राख्नु भएको छ। सबै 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 ग्रामवासी टोलवासी आफन्त इष्टमित्र सबैसँग यस मन्दिर परिवारले यहाँ यही ठाउँको विकास यही ठाउँको निमित्त बनेर विवाहको कार्य गर्नुपर्दा यही ठाउँलाई उपयोगमा आओस् भनेर सुन्दर कर्म जोड्नु भएको छ है भगवान् शङ्करको सान्निध्यतामा। यसमा सबैले हुनेले धेरै नहुनेले थोरै तर गर्न चाहिँ अवश्य गर्नुहोला, किनभने सबैसँग सामर्थ्य उत्तिकै हुँदैन, सबैसँग उत्तिकै धन हुँदैन, कसैको मन हुन्छ धन हुँदैन, धन हुन्छ मन पनि हुँदैन कसैको, तर सबैले यो समय अहिले अवश्य पनि सेवा गर्ने समय आएको छ, सबैले मिलेर यो ठाउँको लागि यही ठाउँको विकासको लागि यहाँ सुन्दर अक्षय कोष हेर्नुहोस् त कहिले पनि क्षय नहुने, हजुर मृत्यु भएर गए तापनि त्यो कोष क्षय नहुने, यो मन्दिर यो भूमि जहिलेसम्म छ तहिलेसम्म हजुरको कीर्ति रहने, के भनेको छ भगवान शङ्करको मन्दिरमा कसैले पनि स्कन्द पुराणमै छ है त भोलि पर्सिको कथामा आउला, भगवान शङ्करको मन्दिरमा कसैले पनि दान प्रदान गरेर क्षय नहुने दान यदि दिएको छ, क्षय नहुने भवन निर्माणको कार्यमा सेवा गरेको छ भने उसको मृत्यु भए पनि जबसम्म त्यो मन्दिर अथवा त्यो कीर्ति यहाँ छ तबसम्म उसको स्वर्गको चाहिँ अटुट प्राप्ति हुन्छ अरे, अटुट स्वर्गमा चाहिँ, अब वैकुण्ठमा प्राप्ति हुनलाई त अझै त्योभन्दा पनि सुन्दर कर्म गर्नुपर्छ, अब त्यो त्यति प्राप्ति हुनलाई पनि के थाहा भोलि नरक नजाने भन्ने कुराको चाहिँ के बनेको छ, यदि त्यस्तो कर्म गरेको छ भने अवश्य पनि स्वर्गको चाहिँ प्राप्ति हुन्छ। अझ यहाँ शिवलिङ्गको स्थापित गर्यो, अझ भगवान् शङ्करको मन्दिरमा घन्टी चढायो, भगवान् शङ्करको मन्दिरमा प्रतिदिन झाडु लगाएको पनि यहाँ पुण्य मिल्छ, प्रतिदिन झाडु लगाएको पनि। अब तर हामी के गर्छौँ भने साउन महिना आयो बेलपत्र बेसरी चढाइदिएको छ, भाङ दत्रु ल्याएर चढाइदिएको छ, जल चढाइदिएको छ, भोलिपल्टदेखि फर्केर हेर्नु छैन, कुहियो कि फोहोर भयो कि भगवान् शङ्करलाई गनायो कि छैन, सोमबारको दिन चाहिँ आँखै नखोल्ने गरी जल चढाएको चढाइ लाइन बसेर मङ्गलबारको दिन फर्केर पनि छैन, त्यो सफा गर्न जानुपर्छ भन्ने पनि छैन, जति हजुरले जल चढाउँदा फल प्राप्त भयो त्यति नै फल भोलिपल्ट आएर सफा गर्दा प्राप्त हुन्छ फेरि। ल हेर्नुहोस् त हजुरले भगवान् शङ्करकोमा गर्नुभएको कुचो लगाएको भुइँ पोछेको पनि सेवाको पनि पुण्य मिल्छ, त्यति नै फल प्राप्ति हुन्छ। यहाँ अगाडि प्रसङ्गमा आउँछ स्कन्द महापुराणको प्रसङ्गमा, अब योभन्दा अगाडि भगवान् हनुमानजीको जन्म प्रसङ्गभन्दा पश्चात अगाडि एकपटक इन्द्र महाराज जसले गुरुको निन्दा गर्नुहुन्छ, जसको कारण गुरु बृहस्पति रुष्ट भएर जानुहुन्छ, इन्द्र महाराजलाई श्राप प्राप्त हुन्छ दुर्वासा मुनिको, लक्ष्मी क्षय भएर जाओस् भनेर, जसको कारण इन्द्रको स्वर्गमा राज्य लक्ष्मी समुद्रमा गएर बस्दिनुहुन्छ। अब समुद्रमा गएर बसेपछि सबै देवताहरू आएर प्रार्थना गर्छन्, त्यही बेला बलिले आएर स्वर्गमा हमला गर्छन्, तर स्वर्गमा हमला गर्दा ऐरा हात्ती उच्च सेवा घोडा लिएर जाँदै जाँदै हुन्छन्,
तर अचानक उच्चेश्रवा घोडा र ऐरावत हात्ती समुद्रमा गएर खस्छन्। दैत्यहरूले तानेर लिएर जाँदै थिए, समुद्रमा खसे। अब समुद्रबाट कसरी निकाल्ने चिन्ता भयो नि दैत्यलाई, दैत्यका राजा बलि। त्यति बेला देवताहरू पनि गएर श्री नारायणलाई गएर प्रार्थना गर्छन्। भगवान् नारायणले भन्नुभयो, समुद्र मन्थन गर। त्यसपछि समुद्र मन्थन गर्न त विशाल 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 के चाहिन्छ, मदानी चाहिन्छ, हो कि होइन? मन्थन गर्न के चाहिन्छ रे, अलि जोडले भन्नु न, के चाहिन्छ रे? मदानी चाहिन्छ है, बुझ्नुहुन्छ नि? मदानी घर घरमा छ, होइन भने आजकलका बच्चालाई त दही मन्थन कसरी गर्ने भन्यो भने मिक्सरमा राख्ने, घ्यार पार्ने भन्छन् क्या है। दही मन्थन त बिर्सिसक्यो अब, त्यही भएर मदानी थाहा छ कि छैन भनेर नि बच्चाहरूलाई सिकाउनु पऱ्यो नि। विशाल मदानी चाहियो समुद्रलाई मन्थन गर्न, मदानी सानो तिनीहरूले भएन। विशाल मदानी कहाँबाट ल्याउने? मद्राचल पर्वतलाई ल्याउने। मद्राचल पर्वत कोही साधारण पर्वत होइन, जहाँ अनेक वृक्षहरू छन्, जहाँ अनेक लतापत्ता औषधीय गुण भएका, अनेक अनेक औषधीय साधन बोकेका वृक्षहरू, सुगन्धित लतापत्ता पुष्प भएको विशाल वृक्ष हो, विशाल पर्वत हो। मद्राचल पर्वतलाई त ल्याउने, त के गर्ने? मद्राचल पर्वतलाई उठाउनलाई देवताहरू गए। उठाउन भनेर गए, कहाँ उठाउन सक्नु, हल्लाउन पनि सकेन। अब के गर्ने? फेरि आएर नारायणलाई प्रार्थना गरे, प्रभु हाम्रो बसको कुरो छैन, भगवान् जानुभयो, गरुड लिएर जानुभयो, जुरुक्क उठाउनुभयो, गरुड माथि राख्नुभयो, आउनुभयो, समुद्रमा खसाल दिनुभयो। अब मद्राचल पर्वत त डुब्न लाग्यो, अब मदानी डुब्यो भने कसरी हुन्छ मन्थन? मदानी डुबेर त मन्थन हुँदैन। सबले प्रार्थना गरे, हे हरि कृपा गर्नुहोस्, कृपा गर्नुहोस्, हे वसुदेव वासुदेव हजुर रक्षा गर्नुहोस् प्रभु। अब भगवान् श्रीहरि पनि त्यही समयमा सबैलाई भन्नुभयो, ल तिमीहरू सबै मिलेर गणेशको स्तुति गर, विघ्नहर्ता भगवान्लाई स्तुति गर, रिद्धि सिद्धि प्रदायक गणपतिलाई स्तुति गर भन्नुभयो। सबले आँखा सिम्लेर गजाननम भूत गणादिसेवितम भगवानको स्तुति गर्न लागे, गजानन प्रभुको। भगवान्ले त्यही मौकामा कच्छप यानि कछुवाको रूप धारण गर्नुभयो र मद्राचल पर्वतको तल बसेर पीठमा मद्राचललाई धारण गर्नुभयो। बोल्नुहोस् कच्छप भगवानको, यसरी कच्छप धारण गर्नुभयो भगवान् श्रीहरिले। अब मन्थन गर्न पर्यो, हेर्छन् त बिचमा मदानी छ, दैतीहरू पनि आएका छन्, लालच पाएर अमृत प्रकट हुन्छ अरे, उच्च श्रीवा घोडा पसेको थियो समुद्रमा निस्किन्छ अरे, ऐरावत हात्ती निस्किन्छ अरे, हामी पनि जाउँ भनेर दैत्य पनि आएका छन्, देवता पनि छन्, तर रस्सी छैन, डोरी छैन क्या, नेति, नेति पनि चाहियो नि त, होइन हो कि होइन? अब त्यो पनि सानो तिनोले हुन्छ, विशाल चाहियो पर्वतलाई हल्लाउने, त केलाई बनाउने? वासुकी नागलाई बनाउने। वासुकी नागलाई नेति बनाए, वासुकी नागको मुखतिर बसेछन् दैत्यहरू, पुच्छरतिर बसेछन् देवताहरू। दैत्यले सल्लाह गरेछन्, होइन समुद्र मन्थन गर्दा त अमृत पो आउँछ रे, त अमृत, त्यो अमृत चाहिँ कहाँबाट निस्किने हो? मुखबाट फुत्तै निस्क्यो भने देवता दैत्यहरू मुखतिर बस्ने भए, देवताहरू पुच्छरतिर बस्ने भए। सबले फेरि सल्लाह गरेर मिलाए, किनभने वासुकी नागको मुखबाट अमृत आउँछ भन्ने आशा थियो कसलाई? दैत्यलाई। भगवान् मुसु मुसु हाँस्नु भएछ, अहिले समुद्र मन्थन गरेर जब रगड्न थाल्छन् नि नागलाई, मुखबाट अमृत होइन आगो निस्किन्छ, अनि आगो निस्केपछि दैत्यहरूले देख्छन् नि, ल ठिक छ भनेर समुद्र मन्थन प्रारम्भ भयो। समुद्र मन्थन त प्रारम्भ भयो, तब त्यति बेला सबैलाई लागेको थियो अमृत निस्केला, अमृत निस्केला, तर ठिक उल्टो भयो,
कालकुट विष प्रगट भयो, यस्तो डरलाग्दो विष जसलाई परैबाट आगोले जस्तो भत भती पुल्ने, यस्तो विष प्रगट भयो कि सब भागा भाग भयो, सब हो हल्ला गर्दै भाग्न लागे। लौ न अब बचाउनुहोस् बचाउनुहोस्, कसले बचाउने? आकाशवाणी भयो, भगवान् श्री हरि भन्नुहुन्छ सबैलाई त बोलाएछौ, एकजनालाई बिर्सेछौ नि तिमीहरूले, कसलाई? भोलेनाथलाई, भगवान शङ्करलाई। भोले बाबा पनि नाम जस्तो काम त्यस्तै छ नि, भोले के असाध्यै भोले हुनुहुन्छ। फेरि अब सबै देवताहरू दौडेर दौडेर गएर भगवान शङ्करलाई भन्न लागे, नमस्ते भगवान रुद्र भास्करामित तेजसे, नमो भवाय देवाय रसायाम्बुमयात्मने। सबले गएर भगवान भोलेनाथलाई स्तुति गर्दै भन्छन्, भोलेनाथ रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् रक्षा गर्नुहोस्। आज सबै सबै देवताहरू भगवान भोलेनाथ समक्ष छन्। शिवशङ्कर भोलानाथको कैलासै मानि नारायण शिवजीको, कैलासै मानि नारायण शिवजीको, कैलासै मानि नारायण शिवजीको, कैलासै मानि नारायण शिवजीको, समुद्र मंथन
समुद्र मंथन निनारन गर्दम खेरी कालकुट भी सनिस्की ओ लाल मोहनी कालकुट भी सनिस्की ओ लाल मोहनी माला तना गई को लाल मोहनी माला तना गई को लाल मोहनी पटु की तबा गई को लाल मोहनी पटु की तबा गई को लाल मोहनी शिव शंकर भोलानाथ को जय पशुपतिनाथ भगवान को जय श्री कैलाशेश्वर शिव पंचायन भगवान को जय हो। आज यसरी बाबा भोलिनाथलाई प्रार्थना गर्न लाग्नुहुन्छ भगवान शंकरले नेत्र खोल्नुभयो अनि भन्नुहुन्छ म के सेवा गर्न सक्छु भगवान भोलिनाथले भन्नुहुन्छ सबै देवी देवताहरू प्रसन्न भए जय हो भोलिनाथ जय हो भोलिनाथ हाम्रो रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भन्नु केबाट रक्षा गर्ने भोले बाबाले भन्नुभयो तब देवताहरू भन्छन् कालकुट विष यस्तो हलाल विष प्रकट भयो जसले आगोले जस्तो भतभती जलाउन लाग्यो हामीलाई रक्षा गर्नुहोस् प्रभु भगवान शंकरले माता पार्वतीलाई सोध्नुभयो माता पार्वतीलाई सोध्नुभयो के गरौँ विष प्रकट भयो रे त माता पार्वती भन्नुहुन्छ स्वामी यदि हाम्रा सन्तानलाई यति कष्ट पुर्याउँदैछ यो विषले भने यो विषलाई हजुरले पान गरिदिनुहोस् पिदिनुहोस् भगवान शंकर प्रसन्न हुनुभयो विष लिनुभयो रा भनेर मुख खोल्नुभयो रा अनि विष मुखमा राखेर म भनेर मुख बन्द गर्नुभयो र गलामा लगेर स्थापित गर्नुभयो विषलाई तल पनि राख्नु भएन माथि ओकल्नु पनि भएन गलामा ठिक्क बिचमा राख्नुभयो विष भनेको रिस हो रिसलाई बिचैमा राख्नुपर्छ अरे भोले बाबाले हेर्नुहोस् त गलामा दबाएर राखिदिनु भयो ओकल्ने पनि होइन निल्ने पनि होइन यस्तो डरलाग्दो विष थियो कि भगवान शंकरको गला नै निलो हुन पुग्यो यहीँबाट भोले बाबाको नाम नीलकण्ठ महादेव भनेर रहन गयो बोल्नुहोस् नीलकण्ठ महादेवको भोले बाबाले विषपान गर्नुभयो फेरि समुद्र मन्थन प्रारम्भ भयो समुद्र मन्थनमा अब अगाडि कामधेनु गाई प्रकट भइन् अब कामधेनु गाई प्रकट भएपछि यसलाई ब्रह्मवादी ऋषिगणहरूले यज्ञको लागि हामीलाई चाहिन्छ अब कामधेनु गाईको दर्शन मात्रले पनि पुण्य मिल्दथ्यो सब ऋषिगणहरूले यसलाई लिएर जानुहुन्छ फेरि उच्च श्रेवा घोडा प्रकट भए जसलाई देवराज इन्द्रले राख्नुहुन्छ ऐरावत हात्ती प्रकट भए जसलाई फेरि पुनः स्वर्ग पठाइदिनुहुन्छ पाँचौँ रत्नमा कौस्तुभ मणि प्रकट भयो जसलाई भगवान् श्री नारायणले गलामा धारण गर्नुहुन्छ कल्पवृक्ष प्रकट भयो जसलाई स्वर्ग पठाइदिन्छन् रम्भा नाम गरेकी अप्सरा प्रकट भइन् अत्यन्त सुन्दरी उनलाई पनि स्वर्ग पठाइदिए लक्ष्मी माता हातमा वरमाला लिएर प्रकट हुनुहुन्छ सब दैत्यहरू लाइनमा बसे अब वरमाला लगाउने भनेपछि त तयार थिए सब देवताहरू पनि लाइनमा बसे यस्ती साक्षात सुन्दरी स्वयं लक्ष्मीले गलामा हार पहिराइदिने वरमाला सब तयार भए त्यति बेला स्वयं माता लक्ष्मी उत्रिनुभयो यसो हेर्नुभयो दैत्यहरू बलशाली त छन् तर बुद्धि छैन देवतालाई हेर्नुभयो बुद्धि त छ तर निकै स्वार्थी छन् हेर्दै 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 जानुभयो र अन्तमा शिर झुकाएर बसिरहनु भएको थियो भगवान् श्री नारायण जसले माता लक्ष्मीलाई एकपटक फर्केर पनि हेर्नु भएको थिएन तर लक्ष्मी माताको नजर त्यहाँ पुग्यो तब माता लक्ष्मीले हातको वरमाला श्री नारायणलाई धारण गराइदिनुहुन्छ बोल्नुहोस् लक्ष्मी नारायण भगवानको तब फेरि समुद्र मन्थन प्रारम्भ भयो वारुणी देवी यानि कि मदिरा प्रकट भए जसलाई दैत्यहरूले लिए फेरि समुद्र मन्थन प्रारम्भ भए चन्द्रमा प्रकट भए चन्द्रमालाई भगवान शंकरले शिरमा धारण गर्नुभयो फेरि पारिजात प्रकट भए जसलाई देवताहरूले लिए पञ्चजन्य शङ्ख प्रकट भए जसलाई भगवान् श्रीहरिले लिनुभयो
धनवन्तरी महाराज 13 रत्न 14 रत्न अमृतलाई लिएर प्रकट हुनुहुन्छ। बोल्नुहोस् धनवन्तरी भगवानको जय। यही दिनलाई हामी धनतेरस भन्छौँ। के भन्छौँ रे? अब शास्त्रले चाहिँ धनवन्तरी जयन्ती मनाउनु भनेको छ, यहाँ चाहिँ सुन किनेर मनाउँछन् है। भगवानको व्रत राख्नु, भगवानको पूजा गर्नु भनेको छ त्यो दिन है। यो चलन चाहिँ फेरि कहाँ कहाँबाट बिग्रियो थाहा छैन, तर धनवन्तरी जयन्ती त्यो दिन भगवान स्वयं अमृत लिएर प्रकट हुनुभयो। तब यहाँ अमृत त दैत्यले लिएर भागे, त्यसैको पर्खाइमा थिए। कति बेला अमृत आउँछ, अमृत आउँछ, अमृत आउँछ, दैत्यले थपक्क टिपेर भागिहाले। देवता त हेरेको हेरै भए, अब के गर्ने? तब भगवान् श्री नारायणलाई गएर भन्छन्, प्रभु अब हामी चाहिँ यत्रो समुद्र मन्थन गर्ने, अमृत चाहिँ लगेर दैत्यले लिएर गए, अब के गर्ने त हामी? तब त्यसो भए चिन्ता नगर, चिन्ता गर्ने जरुरत छैन, म छु नि भन्नुभयो र साक्षात श्री लक्ष्मी जस्तो रूपमा मोहिनी अवतारमा भगवान प्रकट हुनुहुन्छ। बोल्नुहोस् मोहिनी भगवानको जय। त्यो अवतार मोहिनी रूपी भगवान जानुभयो, दैत्यहरूका अघि अघि लाग्नुभयो। दैत्यहरू बडो प्रसन्न भएर पछि पछि लाग्दैछन्, यस्तो सुन्दरीसँग हामी अब को बिहे गर्ने त सल्लाह हुँदैछ, उभिए गर्ने कि उभिए गर्ने कि उभिए गर्ने, एक अर्कामा सल्लाह गर्दैछन्। सबको झगडा हुन लाग्यो, सबै भन्छन् म बिहे गर्ने योसँग, अर्को भन्छ होइन म गर्ने। त्यसो भए एक काम गरौँ, यी स्त्रीले पहिले स्त्रीको हातबाट अमृत पान गरौँ अनि युद्ध गरौँ, जसले जित्छ त्यसले यिनीसँग विवाह गर्ने। होइन होइन, त्यसो गर्नु हुँदैन, पहिले स्त्रीसँग सोधौँ त के भन्दै रहेछन्। पहिले स्त्रीलाई सोधौँ, तब स्त्रीलाई सोध्छन्, ए वनदेवी भूदेवी को हौ तिमी, कहाँबाट यो जङ्गलमा आइपुग्यौ? अब हामीसँग विवाह गर, हेर हामीसँग त अमृत छ, यो अमृत हेर त, अमृत पान गर्यो भने मृत्यु हुँदैन, यस कारण हामीसँग विवाह गर भनेर बडो प्रेमले सम्झाउन लागे। अब भगवान् मोहिनी रूपी भगवान् भन्नुहुन्छ, अरे कश्यप ऋषिका सन्तान, मैले त तिमीहरूलाई बुद्धिमान सम्झेको थिएँ, तिमी त मूर्ख रहेछौ। तिमीहरू त भर्खर भर्खर जङ्गलमा एउटी स्त्री भेटेका छन्, त्यो स्त्रीसँग विवाह गर पनि भन्छौ, अमृत पिलाइदेऊ पनि भन्छौ, म को हुँ, कुन कुल खानदान कि तिमीहरूलाई थाहा छ, मलाई विश्वास नगर। भगवान बडो प्रेमले सम्झाउँदै पनि हुनुहुन्छ। अब त झन् विश्वास गरेर भन्छन्, अरे देवी अमृत पिउँछौ त तिम्रै हातबाट। अब त अब भगवान रूपी मोहिनी अवतार भन्नुहुन्छ, ल ठिक छ, पिउँछौ भने म पिलाउँछु, तर एउटा शर्त छ। के शर्त? देवताहरूलाई माथि माथिको पातलो पातलो अमृत पिलाउँछु, तल तलको बाक्लो बाक्लो मोटो मोटो तिमीहरूलाई पिलाउँछु। अब सुन्दरताको बसमा फसेका दैत्यले हुन्छ भने मानिहाले, अमृत पातलो पनि हुँदैन बाक्लो पनि हुँदैन थाहै थिएन। ल ठिक छ ठिक छ भनेर सब दैत्यहरू लाइन लागेछ, देवताहरू एकतर्फ दैत्यहरू एकतर्फ। भगवानले सबभन्दा पहिले देवताहरूलाई अमृत पिलाउन सुरु गर्नुभयो, सबैलाई पिलाउँदै जानुभयो पिलाउँदै जानुभयो पिलाउँदै जानुभयो। एउटा राहु नाम गरेको दैत्य आएर चन्द्रमा र सूर्यको बिचमा आएर बसेछ, भगवानले झुकिएर त्यो राहुलाई पनि अमृत पिलाइदिनु भएछ, चन्द्रमा सूर्यलाई पनि पिलाउनु भयो। चन्द्रमा सूर्यले भनेछन्, भगवान प्रभु हजुरले त यो दैत्यलाई पनि पो अमृत पिलाउनु भयो त भनेर भनेका मात्र के थिए, भगवान चतुर्भाव रूपमा प्रकट हुनुभयो। बोल्नु श्री नारायण भगवानको, सुदर्शन चक्रले शिर छेदन गरिदिनु भयो, तर राहु मरेन, किन अमृत पिएको थियो। त भगवानले के गर्नुभयो, राहु र केतु नाम गरेका दुई ग्रह बनाएर पठाइदिनु भयो। राहुले त्यति बेला चन्द्रमा र सूर्यलाई निल्छु भनेर दौडिएछ, तिमीहरूले मलाई भनेको होइन, तिमीहरूलाई अहिले सकाउँछु भनेर दौडिएको त। सूर्यको तेजले गर्दा राहु छेउमा जान सकेन, चन्द्रमालाई खान्छु भनेर जाँदा चन्द्रमालाई भगवान शङ्करले शिरमा लगेर धारण गरिदिनु भयो। बोल्नु शिव शङ्कर महादेवको। यसरी दैत्यहरूले देख्यो, हो हामीलाई त छल्प भएछ अघि कि राम्री मोहिनी त
कोही होइन, चतुर्बाहु नारायण रहेछन्, यी छलिया विष्णु रहेछन्, लौ अब युद्ध गरौँ भनेर युद्ध प्रारम्भ गरे। तर देवताहरूले अमृत पिएको कारण हार भएन, दैत्यहरू सबै हारे। तर त्यसमा दैत्यका राजा बलि गुरु शुक्राचार्यको साथ लागेर स्वर्ग प्राप्तिको लागि यज्ञ प्रारम्भ गर्छन्। आज स्वयं गुरु शुक्राचार्यको साथमा बलि महाराज यज्ञ प्रारम्भ गर्दैछन्। अब नर्मदा नदीको तटमा भृगुकक्ष नाम गरेको स्थानमा विशाल यज्ञ गर्दै गर्दै 900 यज्ञ पूर्ण भयो। 100 यज्ञको सुरुवात गर्न लाग्दैछन्, 100 यज्ञको तयारी गर्दैछन्। 100 यज्ञ पूर्ण भयो भने त बलिले इन्द्रको पद प्राप्त गर्छन्। उता इन्द्र महाराजलाई बडो चिन्ता भयो, सब देवताहरू चिन्तित भए, सब चिन्तित भएर बडो चिन्ता भएर बसेका थिए। अदिति माताले थाहा पाउनु भएछ यो कुरा, कश्यप मुनिकी पत्नी अदिति, जसले सोच्नु भएछ मेरी बहिनी दितिका सन्तान हुने दैत्यहरू अनि देवताहरू मेरा सन्तान, म चाहन्न कि मेरी बहिनीको ती सन्तानहरू जो छन् उनीहरूले पनि दुःख पाउन्, यो पनि चाहन्न कि मेरा सन्तानले पनि दुःख पाउन्, यसकारण मैले मेरो सन्तानको धन प्राप्तिको लागि, ऐश्वर्य प्राप्तिको लागि, राज्य प्राप्तिको लागि के व्रत राख्नुपर्छ भनेर एक वर्ष पर्यन्तसम्म व्रत राख्नुभयो। के को व्रत? द्वादशीको। यहाँ सुन्नुहोस् है, बडो प्रेमले सम्झाउँदैछु म, हजुरहरू एकादशीको व्रत राख्नुहुन्छ नि, एकचोटि राधे राधे भन्नु न। कतिजनाले एकादशीको व्रत राख्नुहुन्छ हात उठाउनु न एकचोटि हेरौँ। हो ल, उत्कृष्ट व्रत भनेको छ यहाँ स्कन्द पुराणमा। अनि एकादशीको व्रत चाहिँ द्वादशी छोइएको व्रतलाई चाहिँ सबैभन्दा उत्तम मानिन्छ। किन किन द्वादशी छोइएकोलाई उत्तम मानिन्छ भन्दा, द्वादशी भनेको नारायणको दिन हो कि, विष्णु प्रभु भगवानको दिन हो। एकादशी पनि भगवान नारायण नै हुनुहुन्छ, द्वादशी पनि भगवान नारायण नै हुनुहुन्छ। त एकादशी चाहिँ द्वादशीसँग छुइएको यदि छ भने त्यो सबैभन्दा पुण्य मानिन्छ। सुन्नु है, त्यही भएर हजुरहरूले कतिचोटि बिर्सिनुहुन्छ, ए यो होइन हाम्रो वैष्णवले लिन्छन् क्या, वैष्णवले होइन नि, वैष्णव त सबै वैष्णव हो हजुर, यहाँ कोही छैन वैष्णव भनेको। को वैष्णव भनेको? विष्णुको अंशलाई वैष्णव भनिन्छ, यहाँ कोही छैन त, विष्णुको अंश नै हो त सबैजना। हँ ल भन्नुहोस् त, अंश त सबै हो वैष्णवै, तर कर्म चाहिँ कस्तो गर्दै हुन्छ त्यसमा फरक पर्ने कुरा हो फेरि, बुझ्नुभयो नि। हँ, कर्म चाहिँ भगवान्को जस्तो छ कि फेरि दैत्यको जस्तो छ, त्यो चाहिँ मेरो हातको कुरो छैन नि फेरि, त्यो हजुरकै हातको कुरो हो। राधे राधे भन्नु त एकचोटि। हँ, त्यो चाहिँ हजुरको हातको कुरो हो, त्यो मेरो बसको कुरो छैन, तर भगवान्ले पठाएको त सबलाई विष्णुकै अंश बनाएर पठाएको, सबै जन्मे जति सबै विष्णुको अंश, तर आएपछि के कर्म गर्यो गर, त्यो उसको हातको कुरा हो। त्यसपछि त आफैले अँगालेको हो नि, भगवान्ले त पक्राइदिएको होइन जन्मिने बित्तिकै, पक्रेको त मान्छेले आफै हो, यो धरतीमा आएरै हो, अनि लिएको पनि जानी जानी हो फेरि, बुझ्नुभयो नि। त्यही भएर म के भन्छु, यहाँ जहिले पनि एकादशीको व्रत राख्दा ए यो उनीहरूको हो यो मेरो होइन, सबैभन्दा उत्तम चाहिँ स्कन्द महापुराणमा बताइएको छ, यदि द्वादशी छोइएको, यानि कि कहिले पनि लाग्दो तिथि छोड्दो व्रत भन्छन्, नबुझ्नु है, के रे के भन्छन् रे, लाग्दो तिथि भनेको के हो, श्राद्ध गर्नु छ भने तिथि लाग्ने बित्तिकै गरिहाल्नु, श्राद्ध गर्नु छ भने के गर्ने, लाग्ने बित्तिकै, किन पितृहरू एकदम तयार भएका हुन्छन्, कति बेला मेरो सन्तानले हामीलाई भोजन खुवाउँछन् भनेर एकदम तयार हुन्छन्, त्यही भएर तिथि चाहिँ लाग्ने बित्तिकै श्राद्ध गरिहाल्नु भनेको, तर व्रत चाहिँ कहिले, छोड्ने बेलामा, भगवान्ले त्यो तिथिलाई चाहिँ सबैभन्दा उत्कृष्ट मान्नुहुन्छ अरे, बुझ्नुभयो नि। त्यही भएर यहाँ द्वादशी छोइएको यदि व्रत छ भने त त्यो त उत्तम व्रत मानिएको छ, किन भगवान विष्णुको शुभ दिन, यहाँ प्रतिदिनको महिमा छ है, द्वादशी त्रयोदशी चतुर्दशी सबैको महिमा छ, म बताउँछु अगाडि, भगवान शङ्करको कुन दिन, कुबेरको कुन दिन, गणेशको कुन दिन, देवी भगवतीको कुन दिन, सबै दिनको महिमा छ। त्यही भएर त हजुरलाई म बताउँछु, सातै दिनको महिमा छ, बाह्रै महिनाको महिमा छ, हरेक नक्षत्रको महिमा छ, हरेक पक्षको महिमा छ,
हरेक वर्षको हरेक मासको प्रत्येकको महिमा अलग अलग छ। महिमा नै महिमा बोकेको ग्रन्थ हो स्कन्द महापुराण। र यहाँ आज यसरी स्वयं अदिति माताले व्रत राख्नुभयो, व्रत राख्नुभयो, नुन नखाइकन व्रत राख्नुभयो, कन्दमूल मात्रै लिएर, फल कन्दमूल लिएर व्रत राख्नुभएको थियो। व्रत पूर्ण भइसके पश्चात भगवान् श्री नारायणले आएर भन्नुभयो, हजुरको घरमा म पुत्र बनेर आउने छु, चिन्ता नगर्नुहोस्। समय बित्दै गयो, भगवान् श्री हरि वामन रूपमा धराधाममा प्रकट हुनुहुन्छ। बोल्नुहोस् वामन भगवानको आउनुभयो। आइसकेपछि समय बित्दै गयो, यज्ञोपवित संस्कार गर्ने समय आयो। अब यज्ञोपवित गुरु बृहस्पतिले आएर गराउनु भयो। अब पहिला के थियो, यज्ञोपवित भएपछि गाउँभरि गएर भिक्षा मागेर लिएर आउनु पर्थ्यो। अहिले चाहिँ के गर्नुपर्छ, निम्त पठाउनुपर्छ भिक्षा दान गर्न आउनु भनेर, होइन? एकचोटि राधे राधे भनौँ त। हो, त्यति बेला चाहिँ वामन भगवान् जानुभयो गाउँभरि भिक्षामा माग्नुभयो, सबैले जे जे दिए ल्याएर गुरु बृहस्पतिलाई चढाइदिनु भयो। ल प्रभु गुरुदेव, यही मिल्यो, मैले हजुरलाई समर्पित गरेँ। गुरुले भन्नुहुन्छ मलाई यस्तो भिक्षा होइन, देवताको राज्य चाहिएको छ। त राज्य कोसँग छ त, बलि, दैत्यका राजा बलि, जसले 99 यज्ञ पूर्ण गरे, अब 100 यज्ञ गर्दैछन्। यदि यो यज्ञ पूर्ण भयो भने इन्द्रको पद उसले प्राप्त गर्छ। सब देवता चिन्तित छन्, लौ न अब हजुरले रक्षा गर्नु पर्यो भनेपछि आज स्वयं वामन भगवान् 3 पग भूमि हरण गर्न बलि महाराजको द्वारमा जाँदै हुनुहुन्छ। बोल्नुहोस् वामन भगवानको, श्री हरि भगवानको, आजको आनन्दको, श्री स्कन्द महापुराणको। ककुल राम लुका कुल राम भक्त आए मंदिर में लुका कुल राम ककुल राम लुका कुल राम भक्त आए मंदिर में लुका कुल राम होय ताली हरा होय ताली बजाओ सबले प्रेम से जय हो आजको आनन्दको जय हो।